आम सभा का सभापति सभापति अब्दुल रजाक जी हम लोग पार्टी का मुख्य सचेतक बालकृष्ण खान जी हम लोग पार्टी का जिला समिति का सभापति भरत शाह जी हेवी पार्टी का नेता साथी उपस्थित दाजुभाई दीदी बहनीहरू आज यो विशाल आमसभा उपस्थित दाजुभाइ दाजुभाइ दिदीबहिनीहरू कोविडको डरलाग्दो भाइरसको बावजुद पनि तपाईँहरूको हाम्रो कुरा सुन्न आउनुभएकोमा पार्टीका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले देश एउटा पोर्टल खोल्नुभएको यस कारण आज जानु आज हाम्रो राष्ट्र आदरणीय दाजुभाइ दिदीबहिनीहरू आज हाम्रो देश अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। एकातिर सुर्छ तपाईँ यता सुर्छ माफ गर्नु हाम्रो पार्टीका साथीले अलिकति समस्या भएको छ। यस्तो यस्तो अप्ठ्यारो अवस्थामा स्वतस्फूर्त रूपमा यहाँ ठाउँ लट्ने गरेर आउनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले सुरेन्द्र नेपाल अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। एकातिर कोभिडको डरलाग्दो अवस्था छ भने अहिले बेलायतमा अर्को किसिमको कोभिड सबभन्दा खतरनाक भाइरस पनि आएर नेपालमा पनि आइसक्यो भन्छन्। त्यो अत्यन्तै डरलाग्दो तर उहाँ चाहिँ नि बेलायतमा लकडाउन समेत गरेको छ डरलाग्ने अवस्था भएर तैपनि त्यहाँ हामीलाई लकडाउन चाहिएन भयो भने झगडा गर्न थाल्छ। त्यस्तो अवस्था एकातिर नेपालमा पनि आइसकेको छ, अर्कोतिर अहिले यो कोरोना भाइरसको लागि औषधि मूलको व्यवस्था गर्नुपर्नेमा जनता कोविडबाट अत्यन्तै आक्रमण आक्रमित भएको बेलामा अहिलेको सरकारले कुनै मतलबै छैन, जनताका छोराहरू मरुन् बाँचुन् केही मतलबै छैन, उनीहरूले कहाँबाट पैसा पाइन्छ। कोभिडको औषधिमा पनि जनतालाई नवै नवै आवश्यक औषधिमा पनि
भ्रष्टाचार गरिरहेको छ। सरकारलाई नेपालका जनता कोविडका बिरामीहरूलाई कुनै मतलबै छैन। यस्तो अवस्थामा यो कम्युनिस्टको सरकार आपसमै झगडा गरे, कांग्रेस झगडा गराएको होइन, आफै झगडा गरे। अब अहिले आएर चाहिँ नि आफ्नो झगडा मिलाउन सक्छन्, अलग हुन सक्छन्, पार्टीलाई अलग गरेका छन्, झगडा मिलाउँछन्। उनको झगडाको तमासा हेर्नु हामीले छैन नि अहिले। यसैले चाहिँ नि हाम्रो पार्टीका अगाडि ठूलो चुनौती आएको छ। हेर्नुहोस्, हाम्रो कथा लामो छ, पार्टीको 7 सालदेखि नै छ। हामीले जो प्रजातन्त्र लोकतन्त्र भन्छौँ हामी, अहिले जनताको अधिकारहरू निर्वाध रूपमा स्थापित गराउन लगाउनका लागि हामीले राणा शासन हटाएको हो, प्रजातन्त्रका लागि हो, कंग्रेस ल्याउनका लागि होइन नि। फेरि त्यस्तै चाहिँ नि राजा महेन्द्रले देशमा फेरि यो पञ्चायत शासन ल्याएर प्रजातन्त्रलाई खत्तम पारे, र त्यसमा कम्युनिस्टहरूले आज कम्युनिस्टले घुसपैठ गरेर पञ्चायतभित्र छिरे। फेरि चाहिँ हाम्रो कांग्रेस पार्टीको साथ लडेर चाहिँ नि राजा वीरेन्द्र बाध्य भएर बहुदलीय प्रजातन्त्र ल्याउन पुगे। फेरि त्यसमा पनि अचानक लुकेको कम्युनिस्टहरू अचानक पञ्चायतभित्र छिरा कम्युनिस्टहरू अचानक चाहिँ बाहिर देखिए। राजा पनि छक्क परे, कहाँबाट कम्युनिस्ट आयो भने? उनीहरूले पालेका थिए कम्युनिस्टहरूलाई, राजाले पालेका थिए कम्युनिस्टहरूलाई, काङ्ग्रेससँग लड्नलाई अगाडि बढाएका थिए, राजै हटे। त्यो हामीलाई पनि के भयो, अति दुःख दिए राजाले, कति ढाल्दा राजा भन्ने अब बिदाई दिनु, राजालाई बिदायो। त्यस पछाडि अब कम्युनिस्टहरू यो प्रचण्डलाई गिरिजाप्रसाद कोइरालाले भारतबाट ल्याएर नेपालमा चाहिँ ल्याएर उसले प्रजातन्त्रलाई मान्छु भने हामीहरू ठिक छ भनेर चाहिँ नि संविधान सभाको चुनाव गराएर राजालाई संविधान हटायो। तर यी त अर्थ राजा भए, यिनीहरू फेरि राजा भन्दा नि ठुलो राजा हुन थाले प्रचण्ड ओली। त्यस पछाडि चाहिँ नि अब अहिले यो आफूले झगडा भयो, कुर्सीका लागि मारामार भयो, यिनीहरूको झगडा भयो, हाम्रो झगडामा हाम्रो कुनै हात छैन। हेर्नुहोस्, अहिले चाहिँ नि हामीलाई समस्या पारिरहेको छ, हाम्रै पार्टीमा समय कोही प्रचण्ड ठिक हुन्छ, कोही ओली ठिक हुन्छ। हेर्नुहोस् न, यस्तो अवस्था यिनीहरूको झगडाले हाम्रै पार्टीमा समस्या आइसकेको। त्यस कारण चाहिँ नि हामीले हाम्रो के छ भनेदेखि, अहिले हामी कतै दिन लाग्ने काम छैन। हामी चाहिँ के छ भनेदेखिलाई सर्वोच्च अदालतमा मुद्दा छ। सर्वोच्च अदालतमा मुद्दा भएको कारणले अदालतमा जो मुद्दा विचाराधीन हुन्छ, त्यसमा पक्ष विपक्ष हुन्छ नै, अदालतमा राम्रो वकिल राखौँ तर ठुलो दोष निकालेर अदालतको निर्णय गर्ने भने कसले कति ठुलो दोष ल्याउँछ? अदालतले के अदालतको निर्णय, माओवादीको ठुलो दोष हुन्छ कि यो ओलीको जीवको ठुलो दोष हुन्छ? कुन दोष ठुलो हुन्छ भने हेर्नु पर्यो भने निर्णय गर्नु पर्यो अदालतले। तिमीहरू कहीँ हुन्छ अदालतले जुलुस आधारमा निर्णय गर्ने भावे त किन चाहियो अदालत? त्यसै कारण अदालतलाई हामी विश्वास गरौँ, अदालतले संसद फिर्ता गर्छ भने पनि हामीलाई ठिक छ, चुनाव गर भन्छ भने हामीलाई ठिक छ। त्यसै कारण अदालतभन्दा ठुलो अदालत छैन। अदालतभन्दा ठुलो अदालत एउटै हो, जनता। जनताभन्दा ठुलो अदालत काहीँ पनि छैन।
त्यहाँ चुनाव भयो भने तपाईँलाई ठुलो अदालतमा जाउन हामी जाउँदा के भयो? यसै कारण हामी चाहिँ नि यो ऊ हामीले भन्नु छैन। हेर्नुहोस् हामीले भन्ने एउटै कुरा हो, अदालतमा विचाराधीन मुद्दामा हामीले यस्तो गर उस्तो गर भन्नु मिल्दैन। बरु वकिल लागे हुन्छ, राम्रो वकिल लागे हुन्छ, त्यहाँ एमएसक्युमा राखे मान्छे पठाएको हुन्छ, तर ठुलो निकालेर अदालतलाई युगर उगर भन्ने मिल्दैन। त्यसैले चाहिँ नि मैले हामीले के भन्यो भनेदेखिलाई विचाराधीन अदालतलाई विचार दिएको मुद्दामा अदालतको निर्णय पर्ख्यौँ, अदालतको निर्णय हुन्थ्यौँ, त्यस पछाडि चाहिँ नि हामी निर्णय गरौँला भन्दाखेरि हाम्रै पार्टीको पैसाले के भन्छ, पैसाले के भन्छ, त्यस्तो अवस्था रहेछ। त्यसै कारण चाहिँ नि अदालत स्वतन्त्र न्यायपालिका मान्ने पार्टी भएको, हेर्नुहोस् स्वतन्त्र न्यायपालिका मान्ने पार्टी भएको हुनाले त्यो पार्टीले निष्पक्ष न्याय दिन्छ भन्ने आशा छ हामीलाई, त्यो न्याय हामीले मान्ने हो। यसैले चाहिँ नि अहिले नै हामीले यो हो भन्ने कुरा छैन। अर्को कुरा यो चाहिँ नि निर्वाचन आयोग छ, निर्वाचन आयोग, निर्वाचन आयोग अहिलेसम्म निर्णय गर्दैन, चुनाव चिन्ह दिइराखेका छैन। अदालतले भन्दा निर्वाचन आयोगले बदमासी गर्दै पनि सोचाइ हुनसक्छ, निर्वाचन आयोग अहिलेसम्म किन कार्यक्रम चुनावको कार्यक्रम किन बाहिर निकाल्दैन? चुनाव नगराउने भन्नु पर्यो, चुनाव गराउँदिनँ भन्नु पर्यो नि। चुनाव गराउनु हो भने निर्वाचनको प्रक्रिया सुरु गरेकै छैन अदालतले, कुनै पनि संसदको विघटन भएको छ महिनाभित्र चुनाव गरिसक्नुपर्छ भन्दाखेरि कमसे कम कहिले पुग्छ यो? कमसे कम जेठको अन्तिमतिर चुनाव गराउनै पर्छ उनीले। निर्वाचन आयोगको पनि त्यही काम हो, निर्वाचन आयोगले संविधान भन्दा बाहिर जान सक्छ, उसलाई मतलबै छैन निर्वाचन आयोग। त्यसै कारण यो निर्वाचन आयोगलाई म यहीँबाट भन्न चाहन्छु, प्रधानमन्त्री ओलीले संसद विघटन गरेको छ महिनाभित्र चुनाव गराइसक्नुपर्छ। यो चुनाव गराउने काममा ओलीले भनेको छ, पत्रपत्रिकामा आएको छ, वैशाखसम्म चुनाव गराउँछु गराउँछु भनेको छ। अब यो किन भन्दैन उसले? निर्वाचन आयोगले, निर्वाचन आयोगले किन गर्छु भन्दैन? निर्वाचन आयोग माथि शङ्का गर्नुपर्ने बेला भइसकेको छ, किन यसले चुनावको कार्यतालिका प्रकाशित गर्दैन? सबै पार्टीलाई बोलाएर कुन पार्टीलाई के दिने दिइसकेका छैन? चुनावको कार्यक्रम किन दिन सक्दैन? चुनाव कार्यक्रम यसो दिनुपर्ने निर्वाचन आयोगले हो। अहिले अदालतको निर्णय अर्कै छ, अदालतको निर्णय चुनाव नगराउने आयोग बन्द गरे भइहाल्यो नि, अदालतको निर्णय पर्खिने कामै होइन उसो त। उसो त निर्वाचन कार्यक्रम अगाडि बढाउने हो, निर्वाचनका कार्यक्रम अगाडि बढाइसकेपछि अदालतले चाहिँ चुनाव हुँदैन भन्यो भने त्यसो स्थगित भइहाल्यो नि, के बिग्रिन्छ? त्यसै कारण निर्वाचन आयोगले जनतालाई भन्नु पर्यो, म छ महिनाभित्र चुनाव गराउनै छोड्छु गराउँछु गराउँछु भन्नु पर्यो। अदालतको कुरा हो, के गर्छु उसको कुरा आफ्नो ठाउँमा छ, त निर्वाचन आयोगले त चुनावको तयारी गर्नुपर्छ नि। संसारभरि जहाँ पनि कुनै बेला पनि चुनाव हुन सक्छ भने तयारी, बेलायतमा हर बेला तयार हुन्छ, कुनै बेला चुनाव हुन सक्छ तयार हुन्छ। अमेरिकामा त 4 वर्षभन्दा अगाडि चाहिँ हुँदैन, हेर्नुहोस् बेलायतमा त भङ्ग गर्न पाउँछ, कुनै बेला चुनाव हुन सक्छ भने तयार हुनुपर्छ। त्यस्तै फ्रान्समा त्यही हो, युरोपियन धेरै जस्तो देशहरूमा त्यही हो, चुनाव कुनै बेला हुन सक्छ भनेर तयारी भइरहनुपर्छ निर्वाचन आयोगले। यो निर्वाचन आयोगले अहिलेसम्म जनतालाई म तयार छु समयको चुनाव गराउँछु भने बोल्ने बोलेकै छैन।